पारिवारिक पृष्ठभूमि र विरासतले दोस्रो पुस्तालाई त्यही लयमा लैजान पनि सक्छ नलैजान पनि सक्छ। कतिपयले पृथक बाटो समात्छन् भने कतिपयले सनातनी लयमा अझ अब्बल बनाउँदै आफूलाई उचाइमा पुर्याउन सफल हुन्छन्। नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्वपूर्ण योगदान पुर्याएका पिता गोवर्धन शर्माकै संघर्ष प्रेरणा र पदचाप पछ्याउँदै जाँदाको परिणाम कृष्णचन्द्र पोखरेल आज गण्डकी प्रदेशको मुख्यमन्त्रीको आसनमा विराजित छन्। राणाकाल होस् वा पञ्चायती व्यवस्था विरूद्धमा सतीसाल जस्तै गरी उभिएका गोवर्धन शर्माको विरासतको जगमा उभिएका पोखरेल नेपाली कंग्रेसमा केन्द्रदेखि तल्लो तहसम्म निष्ठा र आदर्श राजनीतिको बिम्ब मानिन्छन्। 2006 साल मंगसिर 13 गते तनहुको राम्चीमा पिता गोवर्धन र माता द्रौपदी शर्माको महिला छोराको रूपमा जन्मिएका पोखरेल लोकतन्त्रका लागि माता पिताको समर्पण र त्याग महत्वपूर्ण भएको बताउँछन्। व्यवस्था विरूद्ध लागेको भन्दै पिता पञ्चायतको निशाना बन्दा 2018 सालमा आमालाई समेत पक्राउ गरी अनेक लालछना लगाएको घटनाले कृष्णचन्द्रलाई लोकतन्त्रको लडाईमा सानैदेखि प्रेरित गर्यो। मेरो वास्तवमा मेरो बुवा स्वर्गीय गोवर्धन शर्मा नेपाली कंग्रेसको नेता र यो गण्डकी प्रदेशको त एक प्रकारले संस्थापक काङ्ग्रेस भन्नुपर्छ उहाँलाई र उहाँ चाहिँ 2046 सालमा वैशाख 9 गते उहाँको निधन भयो। आजीवन बहुदलको लागि लोकतन्त्रको लागि उहाँ लड्नुभयो। उहाँ निर्वासित जीवन बिताउनुभयो, जेल जानुभयो। उहाँ मेरो पिताजी त्यस्तै उहाँ दिवंगत भइसक्नु भएको छ। मेरो माताजी जो अहिले 98 वर्षको हुनुहुन्छ उहाँ पनि 2018 सालको निर्दलीय पञ्चायती व्यवस्थाले मेरो श्रीमान मेरो बुवालाई पक्रिन नसकेपछि मेरो आमालाई त्यतिखेर पनि बडा हाकिमले लगेर जाने थुनेको 18 सालको हो। पछि उहाँ छुटेर आउँदा पञ्चायतले उहाँलाई एउटा कागज गरायो। के गरायो भने मेरो श्रीमान घर आउनुभयो भने म पक्राउने छु भन्ने एउटा कबुलनामा गरेर उहाँलाई छोड्यो। मेरो बुवा भूमिगत हुनुहुन्थ्यो, पञ्चायत विरुद्ध भूमिगत भनेको अहिले जसरी गरिला भूमिगतकै अवस्थामा बुवा घर आउनुभयो। मेरो भाइ कान्छो सुभाष जन्मियो र त्यतिखेरको सोसाइटी त्यतिखेरको समाज र जो व्यक्तिहरूले मेरो पिताजीको विरुद्ध यानि जो लोकतन्त्रवादीका विरुद्ध पञ्चायतको पक्षमा सहयोग गर्थे उनीहरूले आमालाई एउटा कानुनी प्रश्न के उठायो भने यो मितिमा तिमीले काम गरेकी छौ, यो मितिमा छोरो जन्मियो, लोग्ने आगो पनि देखिँदैन, कसको छोरो हो भने यो टाइपको हेरास गर्ने मेरै आँखाको सामने आमालाई गरिएको। उहाँ अहिले 98 वर्ष हुनुहुन्छ। अर्थात् यो मैले के सुनाएको भने सबै लोकतान्त्रिक आन्दोलनकै अङ्गहरू हो। त्यस उहाँहरूको चाहिँ नि दोस्रो सन्तानको रूपमा म जन्मेँ। पिपी कोइराला जो यो मुलुकको पहिलो जननिर्वाचित समाजवादी पार्टीको नेतृत्व गर्नुहुन्थ्यो, जसले 15 वर्षभित्रमा म नेपालीलाई चाहिँ मेरो मिडिल क्लासमा पुर्याउँछु भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यही अनुसारका कार्यक्रमहरू पनि अगाडि सार्नुभएको थियो। त्यो कार्यक्रमहरू जो उदाहरणको लागि अहिले त त्यसलाई हामीले नबुझौँला, त्यतिखेरको अवस्था के हुन्थ्यो भने जङ्गल राणाहरूको कब्जामा थियो, राणाहरूको वीरता हुन्थ्यो, राजा रजौटाहरू थिए र ती सबैलाई उहाँले उन्मूलन गरेर अनि भूमि सुधार त्यो बेलामा 2015 साल भने धेरै पहिलाको कुरा हो र एकदम वैज्ञानिक भूमि सुधार त्यतिखेर जमिनको हदबन्दी उहाँले चाहिँ लगाउनुभयो र जङ्गलको राष्ट्रियकरण गर्नुभयो र यस्ता धेरै समाजवादी कार्यक्रमहरू उहाँले अगाडि बढाइरहेको सन्दर्भमा घटना घट्यो र त्यो भइसकेपछि एउटा सच्चा काङ्ग्रेसी र बिपी कोइराला जो पार्टीको प्रधानमन्त्री पनि सभापति पनि हुनुहुन्थ्यो उहाँलाई जेल उहाँ लगायत सम्पूर्ण नेताहरूलाई जेल हालिसकेपछि मेरो बुवा चाहिँ भूमिगत रूपमा इन्डिया जानुभयो। इन्डिया त्यतिखेर उप प्रधानमन्त्री सुवर्ण शमशेरजी विदेशबाट भ्रमणबाट आएर इन्डिया
बसेकै बेलामा काण्ड भएको हुनाले उहाँ बाहिर हुनुहुन्थ्यो र आफ्नो उपनेता भनौँ उप प्रधानमन्त्री या नेता बाहिर भएपछि स्वत कार्यकर्ताहरू चाहिँ भूमिगत रूपमा इन्डिया गए र इन्डियामा गएर उहाँ एउटा सम्मेलन भयो र त्यो सम्मेलन पार्टीलाई अनि त्यसले चाहिँ पञ्चायतका विरुद्धमा हिट एन्ड रन हानेर भाग भन्ने जुन एउटा पोलिसी थियो छापामार स्टाइलको त्यो सञ्चालन पार्टीले गरेको थियो त्यसमा मेरो बुवा एकदम अग्रणी हुनुहुन्थ्यो त्यसपछि पछि आठ वर्ष दस वर्ष दस वर्ष जति निर्वासनमा बसेर अनि एकैचोटि यो आम माफी भयो पछि एउटा तत्कालीन राजा अब त्यतिखेरको हाम्रो नेता सुवर्ण शमशेरजीले एउटा स्टेटमेन्ट दिएर बिपी कोइरालालाई छोडिदियो र बाहिर भएका मुद्दा लागेकावालाहरूलाई पनि पञ्चायती सरकारले त्यसलाई चाहिँ बरी गरिदियो त्यही अन्तर्गत मेरो पिताजी फेरि देशभित्र आउनुभयो देशभित्र आइसकेपछि अब मुभमेन्ट गर्न सक्ने घुम्ने सङ्गठन गर्न सक्ने अवस्था थिएन र पनि आफ्नो गाउँ पोखरेलफाँटमा बसेर उहाँले तनहुँ जिल्लालाई एकदम नेतृत्व दिइराख्नुभयो उहाँ फाउन्डर उहाँ पछि सभापति हुनुभयो लास्टसम्म पछि केन्द्रीय सदस्य पनि हुनुभयो यसरी तनहुँ जिल्लाको राजनीतिमा धेरै हस्तीहरूको योगदान छ त्योमध्ये मेरो पिताजी गोवर्धन शर्मा अग्रणी स्थानमा हुनुहुन्छ र त्यति मात्रै नभइकन किसान नेपाली कङ्ग्रेसको इतिहासमा पञ्चायतकालमा पहिलो पटक ओपन गरेर बनाएको कार्य समिति थियो भट्टराई किसुनजीको नेतृत्वमा त्यसको पनि मेरो पिताजी सदस्य हुनुहुन्थ्यो र पछि केन्द्रीय सदस्यको हैसियतबाट पनि उहाँले धेरै सेक्रिफाइस गर्नुभयो प्रारम्भिक शिक्षा तनहुँकै राम्ची स्थित इन्द्रवदन मिडिल स्कुलमा पुरा गरेका पोखरेलले कक्षा छ जेपी हाई स्कुल काठमाडौँमा पढे सात कक्षा पढ्ने बेला राजा महेन्द्रले कुगरी प्रधानमन्त्री बीपी कोइराला लगायत शीर्षस्थ नेतालाई पक्राउ गरेपछि उनका पिता गोवर्धन शर्मा पनि भारतमा निर्वासित भए बाबुको निर्वासनसँगै कृष्णचन्द्रको थप अध्ययन पनि भारतको बिहार लगायत विभिन्न स्थानबाट भयो इन्डियाको पनि बिहारको एउटा थोरी नजिकको एउटा नगर थियो नरकटियागञ्ज भन्ने त्यहाँ चाहिँ तनहुँ जिल्लाको क्याम्प थियो अर्थात् त्यहाँ बसेर यहाँका कार्यकर्ताहरू भूमिगत भएर त्यहाँ जाने र त्यहाँको पार्टीको निर्देशन अनुसार पर्चा पम्पलेट गर्ने हो कि कहीँ हान्ने हो कि अब त्यो विविध प्रोग्राम हुन्छ त्यो बेस क्याम्पको रूपमा त्यो जिल्ला थियो र त्यसै सन्दर्भमा हामी त म त्यतिखेर मेरो उमेर भनेको अब बाह्र तेह्र वर्ष लगभग हो तेह्र तर अब एजुकेसनको लागि पिताजीले त्यहाँ बोलाउनु भयो र म पहिला गएर त्यो नरकटियागञ्जबाट मैले हायर सेकेन्डरी उच्चतर उसमा मैले पास गरेँ त्यसपछि मैले बिहार युनिभर्सिटीबाट बिए अनर्स गरेँ अनि त्यहीँबाट चाहिँ इन्डियामा स्थित नेपाली हामी स्टुडेन्टहरू थियौँ छात्रहरू त्यहीँबाट अलिअलि पोलिटिक्स सुरु भयो हाम्रो म राजनीतिकमा कसरी आएँ भन्ने जुन प्रश्न आउन सक्छ यो के हो भने स्वत हामी आएको जो सनातनी भन्छ नि मेरो बुवा काङ्ग्रेस भए अनुसार चाहिँ हामी परिवारहरूलाई पनि काङ्ग्रेसी दृष्टिकोणबाट हेर्ने भए र स्वत हामी पञ्चायतका विरुद्धमा काङ्ग्रेस हुँदै आइयो दस वर्षको निर्वासनपछि बाबुसँगै नेपाल फर्किएका उनी त्रिभुवन विश्वविद्यालयबाट कानूनमा स्नातक पूरा गर्दै सात वर्ष शिक्षण पेसामा आबद्ध भए 2029 सालदेखि 2036 सालसम्म काभ्रेको फलाटे तनहुँको दमौली र थर्पुका विभिन्न विद्यालयमा शिक्षण पेसामा आबद्ध हुँदै गर्दा 2035 सालको विद्यार्थी आन्दोलनमा उनी पक्राउ परे बीपी कोइराला गणेशमान सिंह कृष्णप्रसाद भट्टराई लगायत नेपाली राजनीतिका शीर्षस्थ नेताको सानिध्यमा रहे पञ्चायत विरूद्धको आन्दोलनमा सक्रिय हुँदै गर्दा शिक्षण पेसा त्यागेका उनी नवलपरासी बसाई सरेपछि केही समय वकालत पेसामा आबद्ध भए 2036 सालको जनमत संग्रह 2037 सालको निर्वाचन बहिष्कार तथा 2042 सालको नेपाली कंग्रेसको सत्याग्रहमा सक्रिय उनी पटक पटक गरी तीन वर्ष भन्दा बढी जेल परेका छन्
2048 सालमा नवलपरासीको जिल्ला सभापति बनेका उनी चार पटक जिल्ला नेतृत्वमा रहँदै 2067 सालमा नेपाली कंग्रेसको केन्द्रीय समितिमा निर्वाचित भए। 2070 सालको संविधान सभा निर्वाचनमा नवलपरासी तीनबाट पराजित भए पनि 2074 सालको प्रदेशसभा निर्वाचनमा नवलपरासी पूर्व एकबाट विजयी हुँदै गण्डकी प्रदेशसभा प्रवेश गरेका पोखरेल हालै मात्र मुख्यमन्त्रीको हैसियतमा पुगेका छन्। मेरो आफ्नै लाइफमा मैले न उद्योग गरे न व्यापार गरे मैले केही गरे होइन अलिअलि वकालतको बिजनेस त्यो पनि गयो तर पनि म होल समय पार्टीको लागि लागेँ। पार्टीले मलाई 48 पनि टिकट दिया हो तर कस्तो थियो भने त्यतिखेर नेपाल सद्भावना पार्टी भन्ने पुरा मधेसको सेन्टिमेन्ट बोकेर आएको त्यसको सबैभन्दा ठुलो गढ भनेको नवलपरासी पर्थ्यो। नवलपरासीको पनि त्यस्तो क्षेत्र जुन क्षेत्रमा उनीहरू अत्यधिक सद्भावना प्रभाव भएको ठाउँमा मलाई पार्टीले टिकट दियो र यहाँसम्म त्यतिखेरको सिचुएसन कस्तो थियो भने नवलपरासीको बनावट के भने नवलपुर पहाडियाहरू भएको हाइवे पहाडियाहरू रहेको बोर्डर हाम्रो मधेसी समुदायको अब उनीहरूले त्यो सेन्टिमेन्टलाई उचालेको यस्तो थियो कि म उम्मेदवारको हैसियतबाट मेरो गाडीमा कोही टोपी लगाएको मान्छेलाई पनि राख्न मैले नसक्ने अवस्था थियो त्यस्तो थियो होइन। त्यो अवस्थामा पनि पार्टीले मलाई टिकट दियो र मैले सम्मानित जनक भोट लगभग 10,000 भोट ल्याएर मैले चुनाव हारेँ 48। त्यसपछि म निरन्तर म खटिरहेँ तर टिकट अरूहरूले पाउँदै जानुभयो मैले सहयोग गर्दै गएँ होइन। त्यसपछि एकैचोटि मैले 70 टिकट पाएको थिएँ धेरै ग्याप हो नि त्यो त तर म धैर्यतापूर्वक बसेँ मैले पाएँ ब्याड लक त्यतिखेर के भने अलिकति टेक्निकल कुराहरू आफ्नै कारण अलिकति 325 भोटको अन्तरले म चुनाव हारेँ र अहिले 74 आएपछि प्रदेशसभा सदस्यमा पार्टीले मलाई टिकट दियो र यतिखेर कठोर पनि के थियो भने हाम्रो देशको मेजर कम्युनिस्ट पार्टीहरू एमाले माओवादी होइन केन्द्र जे भनौँ उहाँहरू दुईवटा जोइन्ट भएर लडेको अवस्था थियो र पनि मलाई जनताहरूले विजय गराउन किन सफल भयो भने म जुन क्षेत्रबाट लडेको छु त्यो क्षेत्र भनेको एउटा लोकतान्त्रिक आन्दोलनको इतिहासको केन्द्रबिन्दु हो र त्यसरी हेर्दा नेपालको मध्य भागमा पनि छ गण्डकोट र अर्कोतर्फ लोकतान्त्रिक आन्दोलनको त्यो केन्द्रबिन्दु र त्यो एउटा सम्मानित ठाउँ किन छ भने बिपी कोइराला आफै उपस्थित भयो गणेशमान सिंह किसुनजी गिरिजाबाउ महेन्द्र नारायण निधि रामबाबु प्रसाई उहाँहरू त हुँदै हुनुहुन्थ्यो तर बिपी आफै भएर समाजवादी प्रशिक्षण शिविर त्यो बेलामा पञ्चायतकालमा सञ्चालन भएको त्यहाँ स्वर्गीय सूर्यभक्त अधिकारी जो मेरो पिताजीको अनन्य मित्र होइन उहाँहरू सहयात्री उहाँको विशेष योगदान रह्यो र उहाँ त्यहाँको प्रतिष्ठित नेता भएको र उहाँकै प्राङ्गणमा हाम्रो त्यो समाजवादी शिविर सम्पन्न भएको त्यो ठाउँ हो यो। र अर्को के हो भन्दाखेरि म याद दिलाउन चाहन्छु कि 2051 जो हाम्रो वामदेव गौतमजीले गराएको जुन चुनाव थियो जतिखेर सारा भएको थियो नि उहाँहरूको लक्ष्य के भने मेची महाकाली हामी लाल झन्डा फहराउँछु भनेर घोषणा गरेको अवस्था र त्यो चुनावमा ज्याति भएको थियो आफ्नो ठाउँमा छन् त्यो हुँदाखेरि पनि बिचमा कट अफ गर्ने एउटा गाउँपालिका यही गैँडाकोट थियो त्यो गैँडाकोट नगरपालिका सहितको क्षेत्र मेरो क्षेत्र हो र सङ्घीय क्षेत्र पनि त्यो कस्तो छ भने तिनै हाम्रा आदर्श प्रातस्मरणीय अग्रजहरूले त्यो जग बसालिदिएको हुनाले बहुदल आएदेखि अहिलेसम्म त्यो सङ्घीय संसदमा पनि नेपाली काङ्ग्रेस बाहेक अरू कसैले जितेको अवस्था छैन र हाम्रो नेता महामहिम बिपी कोइराला को कान्छा सुपुत्र डाक्टर शशाङ कोइराला हाम्रो महामन्त्री हुनुहुन्छ उहाँ तेस्रो पटक त्यो क्षेत्रबाट जित्नु भएको त्यो क्षेत्र हो त्यो र त्यो म अहिले जहाँ छु म जे छु अरू पृष्ठभूमि त छँदैछ तर मेरो त्यो प्रदेशका मतदाताहरूले त्यहाँका कार्यकर्ताहरूले त्यो मेहनत गरेर यो जोइन्ट भएको बेलामा नगरेको भए त म आउँथिनँ
आज त्यही मत त्यही मतदाताहरू त्यही आदरणीय दाजुभाइ दिदीबहिनीहरूको त्यो मतले गर्दाखेरि म प्रदेश सभामा आएँ। प्रदेश सभामा आइसकेपछि यो प्रदेशको मुख्यमन्त्रीको रूपमा आफूलाई पाउनुहुन्छ, यो सौभाग्य पनि के हो भन्दाखेरि उहाँहरूकै योगदान हो। निरन्तरको लगाव, इमान्दारिता र धैर्यता नै सफलताको ब्रह्मसूत्र मान्ने उनको जीवनमा पनि यो लागू भएको देखिन्छ। अनेक आरोह अवरोहका बीच 5 दशक लामो राजनैतिक यात्रापछि 2074 सालको निर्वाचनमा प्रदेशसभा सदस्य बनेका उनका लागि यो नै पहिलो राजनैतिक लाभको पद हो। सत्ता र शक्तिका लागि स्वार्थ केन्द्रित राजनैतिक हावी भइरहेका बेला राजनैतिक फोहोरी खेलमा परिणत हुनु विडम्बना भएको उनको बुझाइ छ। यो आदर्शको राजनीति, निष्ठाको राजनीति, इमान्दारिताको राजनीति अलि ओझेलमा परेको अवस्था छ, अहिले ठिक विपरीततिर गइरहेको अवस्था छ। यद्यपि हामी जस्ता कार्यकर्ताहरू को प्रयत्न के रहन्छ भन्दाखेरि राजनीति यही ट्र्याकमा रहोस्। र खास गरिकन म के भन्न चाहन्छु भने अघिल्लो पुस्ता ले त आफ्नो ड्युटी पुरा गर्यो। अब म जुन पार्टीमा छु नेपाली कङ्ग्रेस, त्यही उहाँहरूको त सम्मानपूर्वक म याद गर्न नै चाहन्छु। उहाँहरूको योगदान, निष्ठा, मूल्य नै यो सब भएको हो। र अन्य पार्टीहरूको म के देखिरहेको छु भने जो खटेका नेताहरू, जो एउटा निष्ठाको राजनीति गरेर आएका छन्, उनीहरू पछाडि परेकै देख्छु त्यहाँ पनि है। जो अहिले नयाँ साधन स्रोत आएका छन्, मनी मसल हो यो छ, यो किसिमको चाहिँ जुन छ प्रवृत्ति बढिरहेको छ। र नेतृत्वमा रहने नेताजीहरूले या हामी जो जहाँ छौँ, जुन जुन लेभलको नेतृत्वमा छौँ, कमसेकम यो चिजबाट आगामी जेनेरेसन ठिक छ। अब त नयाँ पुस्ताको हो, अब करिब करिब हाम्रो पुस्ता, हिजो एउटा पुस्ता त करिब करिब आउट भइसक्यो, अब हाम्रो पनि बिस्तारै हुँदैछ, अब अर्को आइरहेको छ, अर्को थर्ड लेयर आइरहेको छ भनौँ न पार्टीमा। त उनीहरूको जमानामा पनि कमसेकम यो आदर्श, पार्टीप्रतिको समर्पण, राजनीति भने जस्ता आज नेता राजनीति भनेपछि मान्छेले मुख फ्याँक्छ, त्यो त त्यति त्यो त सबभन्दा नमिठो कुरो हो नि। जसले जो नयाँ जेनेरेसन आयो उनीहरूले त मौकै पाएनन्, जहिलेदेखि पाएका छन् उहाँहरू पनि कहाँ लाग्नु भएको छ। तर हाम्रो जस्तो पुरानो जेनेरेसन होइन ले जो चिज गरेको छ त्यो चिजलाई यदि हामीले चाहिँ बचाएनौँ भने होइन, हामीले बचाएनौँ भने भोलिका दिनमा चाहिँ वास्तवमा राजनीति जुन भन्ने गरिन्छ नि, अब डर्टी गेम भनेर भन्छ नि त्यसलाई होइन, त्यो वास्तवमा त्यो पोलिटिक्स त त्यो होइन। जनताको सेवा आज विकास निर्माण यो त आफ्नो ठाउँमा त्यो मेन टार हुँदै हो, तर हाम्रो गतिविधिहरूले, हाम्रो आचरणले, सबै चिजले कमसेकम मान्छेको आस्था बटल्न सकियो भने सही कुरो हुन्छ। तर अब त्यो चाहिँ बिस्तारै समाज हुन त यो नयाँ ऊ पनि हुनसक्छ, अब हामी अघिल्लो जेनेरेसन भएर होला, भोलि अब म भन्दा तेस्रो जेनेरेसन आउँदाखेरि इतिहास उनले किताबमा पढ्छन्। प्रजातन्त्र सेनानी पिताको विरासतमा निष्ठा र इमान्दारिताको राजनीतिमा कहिले विचलित नभएका उनी 71 वर्षको उमेरमा प्रदेश राजनीतिको उच्चतम बिन्दुमा पुगेका छन्। भौगोलिक विविधता, प्राकृतिक सौन्दर्यका साथै सामरिक दृष्टिकोणले समेत महत्वपूर्ण रहेको गण्डकी प्रदेशको विकास र समृद्धिका लागि सक्दो योगदान पुर्याउने उनको योजना छ। अनेक राजनीतिक उतार चढ़ावका बीच मुख्यमन्त्रीमा पदासीन पोखरेललाई सफल कार्यकालको हाम्रो पनि शुभकामना।